यस वर्षको मनसुनबाट 12,50,000 नागरिक प्रभावित हुने सरकारको अनुमान। जोखिमयुक्त क्षेत्रमा बसोबास नगर्न आग्रह। लम्पी स्किन रोग नियन्त्रणका लागि सरकारले आवश्यक बजेटको व्यवस्था गर्ने प्रधानमन्त्री दाहालको भनाई। संक्रमणबाट 9,400 गाई भैँसी मरिसकेको पशु सेवा विभागको तथ्याङ्क। राष्ट्रपति सीले प्रस्ताव गरेको जीसीआई नेपालमा कार्यान्वयन भएको चिनिया दाबी। अध्ययनकै चरणमा रहेको नेपाली पक्षको अडान। जर्मनीद्वारा दक्ष कामदार मुलक भित्राउने नयाँ कानून पारित। 22,000 कम्पनीमा 53% कामदारको अभाव। र एक दिवसीय विश्वकप क्रिकेटको छनौटमा नेपालले आज नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दै सुपर 6मा पुग्न जित्नै पर्ने दबाव। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म रमेश। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। गत जेठ 31 गतेदेखि मुलुकमा मनसुन सक्रिय भइसकेको छ। त्यसयता पूर्वी पहाडी जिल्ला सङ्खुवा सभा 5 र ताप्लेजुङमा गएको बाढी पहिरोले जनधनको ठूलो क्षति भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार हालसम्म बाढी पहिरोमा परि 17 जनाले ज्यान गुमाइसकेका छन्। अझै 26 जना बेपत्ता छन्। भनिन्छ विपद बाजा बजाएर आउँदैन। पछिल्लो घटना पनि अनुमान गरे भन्दा फरक रहेको प्राधिकरणले जनाएको छ। मनसुन सुरु हुने बित्तिकै बाढी र पहिरोका कारण जनधनको क्षति हुन थालेपछि थप सतर्कता अपनाउन प्राधिकरणले आग्रह गरेको छ। अधिक मुसलधारे वर्षा भयो हैन, जमिनै कच्चा भन्नुभन्दा पनि मुसलधारे वर्षै भयो क्षतिको बखत। त्यो वर्षा चाहिँ पहिला भएभन्दा ज्यादै भयङ्कर वर्षा हो। अर्को कारण त ठुलो भूकम्प। बाटा पनि केही ढाँचाहरू फाटिराखेको अवस्था थियो। त्यही ढाँचाहरू अहिले चाहिँ त्यो वर्षाले गर्दा त्यहाँ फाटेर अनि अर्को चाहिँ कहीँ कहीँ अब सडक निर्माणको कारणबाट पनि त्यो फिलिङ माटोहरू पनि बगेको पाइन्छ। चट्टानको माथिबाट भएका बस्तीहरूमा चाहिँ मुसलधारे वर्षाको कारणबाट नै जस्तो लाग्छ। उनी हुन् ताप्लेजुङको सिदिङबा गाउँपालिका स्थित नीलगिरी माविका शिक्षक कृष्ण प्रसाद गौतम। पहाडी जिल्लाका सर्वसाधारण अहिले बाढी र पहिरो दुवैको चपेटामा छन्। तराईमा बाढीको जोखिम उच्च छ। पहिरोबाट कसरी बच्न सकिन्छ त? खानी तथा भूगर्भ विभागका सिनियर डिभिजनल जियोलोजिस्ट शिवकुमार बास्कोटा भन्छन्, कहिलेकाहीँ पहिरोका पूर्व संकेतहरू पाइने गर्छन्। जस्तै आफ्नो घर आँगन वरिपरि, बस्ती वरिपरि जमिन चिरा परेको देखियो भने, जमिनबाट अस्वाभाविक रूपमा कटकट गर्ने आवाजहरू आए, त्यस्तै रुख र बिजुलीका पोलहरू ढल्किएको अनुभूति हुने गरी देखिए, पानीका मूलहरू अस्वाभाविक रूपमा सुक्ने अथवा मूलहरू बढ्ने, नयाँ ठाउँमा मूलहरू देखा पर्ने, भइरहेका मूलहरूबाट धमिलो पानी आउने, त्यस्तै भिरालो जमिनबाट ढुङ्गा माटो खस्ने, ठाडा खोल्सीहरूमा एक्कासी बहाव रोकिने, जुन चाहिँ माथिबाट पहिरो खसेर थुनिएर रोकिएको हुन सक्छ। घरका झ्याल ढोकाहरू एक्कासी बन्द गर्न खोल्न अप्ठ्यारो हुने, त्यस्तै भित्तामा अथवा भुइँमा चिराहरू देखिने, बस्तीभन्दा तलपट्टि यदि ठुलो खोला अथवा नदी छ त्यसै सक्रिय रूपमा जमिन कटान गर्न लागेको छ भने अब पहिरो जाँदैछ भनेर हामीले बुझ्नुपर्छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको मनसुनबाट 12,50,000 नागरिक प्रभावित हुने अनुमान गरेको छ। मनसुन जन्य विपदका न्यूनीकरणका लागि प्राधिकरणले तयारी पनि गरेको छ। पूर्व सूचना तथा पूर्व कार्यका लागि देशका 34 स्थानमा स्मार्ट साइरन जडान, विपद सामूहिक उद्धार सवारी तथा A क्लास एम्बुलेन्सहरू खरिद गरी 7वटै प्रदेश र काठमाडौँ उपत्यकामा एक-एकवटा रहने व्यवस्था मिलाइएको प्राधिकरणका प्रवक्ता ध्रुव बहादुर खड्का बताउँछन्। विपद आयो धेरै मानिसहरू हताहती हुने परिस्थिति पर्ने भने एउटा बस हो, भेहिकल हो, भेहिकलमा 10 जनासम्म मानिसहरूलाई उपचार गर्दै, त्यो पनि सघन उपचार। बेड पनि हुन्छ, 6वटा बेड रहेका छन्, भेन्टिलेटर हुन्छ, मोनिटर हुन्छ र केही सामान्य बिमारीहरू पनि छन् भने 4 जनासम्म त्यहाँ चाहिँ बसाएर लान सक्ने खालको एउटा मिनी हस्पिटल र मोबाइल हस्पिटल हुन्छ। हस्पिटलसम्म पुर्याउन सकिने खालको यो मास क्याजुअलिटी भेहिकल चाहिँ हामीले किनेर सशस्त्र प्रहरी बल नेपाललाई 7वटा प्रदेशमा 7 ठाउँ र उपत्यकाका लागि एउटा गरेर 8वटा दिएका छौँ। A ग्रेडको एम्बुलेन्स उपलब्ध गराएका छौँ। 34 ठाउँहरूमा पूर्व सूचना दिने प्रणाली स्थापना गरेका छौँ। जस्तै रौतहट, बारा, बाँके, बर्दिया लगायतका जिल्लाहरूका विगतमा जहाँ धेरै यो बाढीको इतिहास छ ती ठाउँहरूमा यो प्रणाली स्थापना गरेका छौँ। प्राधिकरणले सबैभन्दा धेरै सुदूरपश्चिमका जनसङ्ख्या प्रभावित हुन सक्ने अनुमान गरेको छ। यस्तै लुम्बिनी र बागमती प्रदेश पनि धेरै प्रभावित हुन सक्ने क्षेत्रमा परेको छ। प्राधिकरणका प्रवक्ता खड्का मौसम र जोखिमका पूर्व घटनाका आधारमा तयारी गरे पनि फरक ढंगले जोखिमका घटना भएको बताउँछन्। पूर्वानुमान गर्ने प्रणाली स्थापना गरेका छौँ, पूर्व सूचना दिने प्रणाली स्थापना गरेका छौँ, तर त्यो भन्दा फरक ठाउँहरूमा चाहिँ यो विपद फरक ढंगले आइरहेको छ र हामीले यो प्रक्रिया सुरु गरेको धेरै भएको छैन। अब त्यो स्तरमा हामी अगाडि बढ्ने प्रक्रियामा छौँ।
नेपालमा मनसुन सरदर 100 दिन क्रियाशील हुने गरेको छ। बाढी पहिरो र भारी वर्षा नेपालका लागि प्रमुख मनसुन जन्य विपद हुन्। 2072 सालमा गएको भूकम्पका कारण कतिपय स्थानको जमिनमा चिरा पर्नुका साथै भाँसिएका पनि छन्। त्यसकारण पनि बाढी पहिरोको जोखिम बढेको छ। सरकारले बाढी पहिरो प्रभावितका लागि राहतको व्यवस्था पनि गरिसकेको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठ भन्छन्, विपद पीडित उद्धार तथा राहत सम्बन्धी मापदण्ड 2077 बमोजिम मृतकको परिवारमा 1 जनाको मृत्यु भए 2 लाख र सोही परिवारका थप अन्य व्यक्तिको मृत्यु भएमा प्रति व्यक्ति थप 1 लाखको दरले राहत उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। घरबास क्षति भएकोलाई तत्काल गुजाराको लागि प्रति परिवार 15 देखि 20,000 उपलब्ध गराउने व्यवस्था मापदण्ड अनुसार मिलाइएको छ। तत्काल खोज उद्धार तथा राहत सम्बन्धी अन्य व्यवस्था मापदण्ड बमोजिम भइरहेको छ। सरकारले बाढी पहिरो प्रभावित क्षेत्रमा प्राथमिकताका आधारमा काम गर्न सुरु गरिसकेको छ। मेची राजमार्गमा रहेको हेवा खोलाको पुल बाढीले बगाएपछि अहिले बेली ब्रिज निर्माण सुरु भएको छ। वर्षासँगै खोला नदी किनारामा बसोबास गर्ने मानिस बाढीको बढी जोखिममा रहने हुँदा सतर्कता अपनाउनु पर्ने देखिन्छ। यस्तै भाँसिएको चिरा परेको स्थानमा बसोबास गर्नेले पनि केही महिनाका लागि भए पनि सुरक्षित स्थानमा सर्नु उपयुक्त हुने विपद विज्ञहरू बताउँछन्। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। गाई भैँसीमा देखेको लम्पी स्किन अर्थात् गिर्खे रोग नियन्त्रणका लागि सरकारले आवश्यक बजेटको व्यवस्था गर्ने भएको छ। प्रतिनिधि सभामा प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले लम्पी स्किन नियन्त्रण गर्न सरकारले आवश्यक बजेटको प्रबन्ध गरी स्थानीय तहमा पठाउने प्रक्रिया अघि बढाइसकेको बताउनु भएको छ। सांसद अमितलाल राजवंशीले सोधेको प्रश्नको जवाफमा प्रधानमन्त्री दाहालले देशभरि प्राविधिक राखेर लम्पी स्किन नियन्त्रणको प्रयास गरिरहेको जानकारी दिनुभयो। लम्पी स्किन रोग लाग्न नदिन र लागेका पशुहरूलाई उपचारको लागि सङ्घ, प्रदेश, स्थानीय तह र विभिन्न संस्थाहरूमा रहेका पशु सेवा प्राविधिक परिचालन गरिएको छ। सङ्घबाट कृषि तथा पशुपन्छी विकास मन्त्रालयले सहसचिवको नेतृत्वमा प्रदेशमा 7 वटा टोली परिचालन गरिएको छ। स्थानीय तह र प्रदेशमा कार्यरत पशु सेवा प्राविधिकहरूलाई अनलाइन तालिमको व्यवस्था गरी क्षमता विकास गर्ने काम भइ नै रहेको छ। यो रोग नियन्त्रण र उपचारका लागि सङ्घीय स्तरबाट चाँडै बजेटको व्यवस्था गरी स्थानीय तहमा पठाउने प्रक्रिया अगाडि बढेको पनि म जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री दाहालले लम्पी स्किन नियन्त्रणका लागि क्वारेन्टाइन व्यवस्थापन, जनशक्ति व्यवस्थापन र उपचार व्यवस्थालाई थप सुदृढ गरेर लैजाने प्रतिबद्धता जनाउनुभयो। पशु सेवा विभागका अनुसार मुलुकभर 3,53,000 भन्दा बढी गाई भैँसीमा संक्रमण देखिएको छ। संक्रमणबाट 9,400 गाई भैँसी मरिसकेको र यो संख्या अझै बढ्न सक्ने विभागको प्रक्षेपण छ। यसैबीच लम्पी स्किनको संक्रमणबाट पाल्पामा 110 पशु चौपाया मरेका छन्। जिल्लाका विभिन्न स्थानमा फैलिएको लम्पी स्किन रोगबाट 4,000 बढी पशु चौपाया प्रभावित भएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जनाएको छ। केन्द्रका अनुसार 2,000 बढीलाई उपचार गरिएको छ। रैनादेवी छहरा, तिनाउ गाउँपालिका, तानसेन नगरपालिकाका केही वडामा समेत पशुमा सो रोगको संक्रमण देखिएको केन्द्रका सूचना अधिकारी डाक्टर नवीन बस्याले बताउनुभयो। रोग निको पार्ने कुनै खोप नभएपछि पशुको लक्षण अनुसार सामान्य एन्टिबायोटिक दिने गरिएको पशु प्राविधिक विष्णु ओलीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। चिनिया राष्ट्रपति सी जिनपिङले गत चैतमा मात्रै प्रस्तावको रूपमा अघि सारेको ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ GCI अवधारणा नेपालमा कार्यान्वयन भएको चीनले दावी गरेको छ। चीनले सहकार्यका लागि आग्रह गरेपछि नेपालमा छलफलकै क्रममा रहेको बेला GCI कार्यान्वयन भएको चिनिया भनाइ आएको हो। पोखरामा आयोजित 2 दिने ड्रागन बोट रेस फेस्टिभलको पहिलो दिन बिहिबार नेपालका लागि चिनिया राजदूत छन सुङले ट्विट गर्दै भन्नुभएको छ, भगिनी सहर पोखरा र लिन्झीको कला समूहले सिजाङ संस्कृतिको दृश्य भोज प्रस्तुत गरेका छन्। यो ड्रागन बोट रेस फेस्टिभलको एउटा महत्त्वपूर्ण कार्यक्रम हो। यो ग्लोबल सिभिलाइजेसन इनिसिएटिभको अर्को जीवन्त कार्यान्वयन हो। चीनका लागि नेपालका राजदूत विष्णु पुकार श्रेष्ठ भने GCI अहिले अध्ययनकै चरणमा रहेको बताउनुहुन्छ। उहाँले भन्नुभयो, GCI विश्व सभ्यतालाई एक ठाउँमा ल्याउने अवधारणा हो। यो अवधारणामा हामी अध्ययनकै क्रममा छौँ। नेपाल सरकारले छलफल गरेर यसबारे निर्णय गर्छ। चिनिया अधिकारीले यही जेठ 29मा मात्र चीनको औपचारिक भ्रमणमा रहेका राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमेल सिन्हासँग GSI ग्लोबल सिक्युरिटी इनिसिएटिभ र GCI मा सहभागी हुन आग्रह गरेका थिए। बेजिङ स्थित जनबृहत सभा हलमा
तिमल सिन्हासँग भेटवार्ता गर्दै चिनिया राष्ट्रिय जनकांग्रेस एनपीसीका स्थायी समिति अध्यक्ष चाओ लचीले जीएसआई र जीसीआईमा सहभागिता जनाउन आग्रह गर्नुभएको हो। जीएसआईमा पनि नेपाल सहभागी भइसकेको छैन। चीनका राष्ट्रपति सीले चिनिया कम्युनिस्ट पार्टी सीपीसीको विभिन्न मुलुकका राजनीतिक दलहरूसँग गत मार्च 15 भएको उच्चस्तरीय संवादका क्रममा जीसीआईको प्रस्ताव गर्नुभएको थियो। चिनिया सरकारी सञ्चार संस्था सिन्हुवाका अनुसार सीले प्रस्ताव गरेको जीसीआईले मानव समाजको साझा विकास र प्रगतिका लागि ताजा र बलियो ऊर्जा प्रदान गर्नेछ। जीसीआईका सन्दर्भमा सिन्हुवाले लेखेको छ, मानवताको इतिहासमा विभिन्न सभ्यता अस्तित्वमा आएका छन्, विकसित भएका छन् र तिनले मानव समाजको समग्र विकासलाई बढावा दिएका छन्। विविधता सभ्यताको प्रमुख विशेषता हो। इतिहास, संस्कृति, राजनीतिक प्रणाली र विकासका चरणहरूमा भिन्नताका बावजुद पनि विश्वभरका देशहरूले शान्ति, विकास, समानता, न्याय, लोकतन्त्र र स्वतन्त्रताको साझा आकांक्षा र मानवताका मूल्यहरू राख्छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय गौरवका आयोजनामा बजेट अभाव हुन नदिने बताउनु भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरका क्रममा दाहालले राष्ट्रिय गौरवका आयोजनामा बजेट अभाव हुन नदिने बताउनु भएको हो। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा आगामी आर्थिक वर्ष 2080-81 भित्र साइट क्लियर गरिसक्ने योजना रहेको उहाँले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, सरकारले राष्ट्रिय गौरवका आयोजनामा बजेट सुनिश्चित गर्ने गरेको छ। राष्ट्रिय गौरवका आयोजनाहरूमा विनियोजित रकम कम हुने अवस्थामा पनि आवश्यकता अनुसार थप बजेटको व्यवस्था गर्ने गरिएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आगामी आर्थिक वर्षमा साइट क्लियरेन्स गर्ने कार्य सम्पन्न गर्ने कुरामा सरकारको गहिरो ध्यान छ। रेल सेवा सञ्चालन गर्ने बारेमा सरकार सकारात्मक रहेको छ। साथै राष्ट्रिय गौरवका आयोजनाहरू तथा अन्य प्राथमिकता प्राप्त आयोजनाहरूको जग्गा अधिग्रहण, मुआवजा तथा क्षतिपूर्ति वितरण गर्ने कार्य सरकारको प्राथमिकतामा रहेको छ। आगामी दिनमा आवश्यक बजेट व्यवस्था सहित सम्बन्धित निकाय मार्फत यस विषयमा सम्बोधन हुने बेहोरा म मान्य सदस्यहरूलाई अवगत गराउन चाहन्छु। राष्ट्रिय गौरवका आयोजना तथा प्राथमिकता प्राप्त आयोजनाको जग्गा अधिग्रहण, मुआवजा र क्षतिपूर्ति वितरण कार्य सरकारको प्राथमिकतामा रहेको प्रधानमन्त्री दाहालको भनाइ छ। सीमानाको सुरक्षाका लागि सरकार संवेदनशील रहेको प्रधानमन्त्री पुष्पकमल दाहालले बताउनु भएको छ। प्रतिनिधि सभामा प्रधानमन्त्रीसँगको प्रश्नोत्तरका क्रममा सांसद अशोक कुमार चौधरीको प्रश्नको जवाफ दिँदै दाहालले मुलुकको सीमानाको सुरक्षामा सरकार संवेदनशील रहेको बताउनु भएको हो। देशको सार्वभौम सत्ता, राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता लगायत राष्ट्रिय हितको रक्षाका लागि पनि सरकार संवेदनशील र प्रयत्नशील रहेको उहाँले बताउनुभयो। नेपालको सार्वभौम सत्ता, राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, सीमानाको सुरक्षा, राष्ट्रिय एकता लगायत राष्ट्रिय हितको रक्षाको लागि सरकार संवेदनशील र निरन्तर प्रयत्नशील रहेको जानकारी म गराउन चाहन्छु। यसै सन्दर्भमा अन्तर्राष्ट्रिय सीमा सुरक्षालाई थप सबल, सुदृढ र प्रभावकारी बनाउन सीमा स्तम्भहरूको नियमित मर्मत सम्भार गर्दै जाने र बोर्डर आउटपोस्टहरूको सुदृढीकरण र थप स्थानमा आउटपोस्ट निर्माण गर्दै लैजाने विषय सरकारको उच्च प्राथमिकतामा रहेको छ। प्रधानमन्त्री दाहालले मध्य प्रदेशमा कम बजेट विनियोजन भएको भन्नेमा सत्यता नभएको बताउनुभयो। संहिताको मर्म अनुरूप वित्तीय हस्तान्तरणमा 15% भन्दा बढी रकम सोझै मधेसलाई दिइएको दाहालले स्पष्ट पार्नुभयो। संघीयताको मर्म अनुरूप संघबाट प्रदेश र स्थानीय तहमा हुने वित्तीय हस्तान्तरणको 15% भन्दा बढी रकम मध्य प्रदेशमा नै जाने गरेको छ। यसका अतिरिक्त संघबाट सञ्चालन हुने पूर्व पश्चिम राजमार्ग, पथलैया बिरगञ्ज कोरिडोर, चन्द्रपुर गौर राजमार्ग, हुलाकी राजमार्ग, सुनकोशी मरिन डाइभर्सन, बागमती कमला चन्द्र नहर लगायतका सिँचाइ आयोजना, विभिन्न औद्योगिक पूर्वाधार तथा व्यापारिक पूर्वाधार आयोजनाहरू तराई मधेसलाई लक्षित गरी नै अगाडि बढेका छन्। तराई मधेस समृद्धि कार्यक्रम, मधेसलाई काठमाडौँसँग जोड्ने द्रुत मार्ग लगायतका ठूला परियोजनाहरू पनि मध्य प्रदेशमा नै पर्ने र तिनको समयबद्ध कार्यान्वयनका लागि यथेष्ट बजेट विनियोजन गरिएको छ। दाहालले आयोजनाको कार्य प्रगति र आवश्यकताका आधारमा बजेट विनियोजन हुने भएकाले त्यही अनुसार बजेट छुट्याउँदै आएको जानकारी दिनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल सरकार टिकाउने खेलमा लागेकाले जनताले आर्थिक तरलताको मार खेप्नु परेको प्रमुख प्रतिपक्षी दलले आरोप लगाएका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले महत्त्वपूर्ण विषयलाई व्यवस्था गर्दै प्रधानमन्त्री दाहाल सरकार टिकाउने खेलमा लागेकाले जनताले दुःख पाएको बताउनुभयो। महत्त्वपूर्ण विषयमा केन्द्रित हुनुपर्नेमा प्रधानमन्त्री आफै गठबन्धनभित्र मोर्चा निर्माणको क्रियाकार्यमा व्यस्त हुँदा बजेटमा नागरिकका सवाल नसमेटिएको उहाँले टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, सरकार अल्मलियो, सरकार गठबन्धन भित्र पनि अर्को गठबन्धन बनाउनेतिर लाग्यो। सरकारमै सहभागी भएका दलहरूले अर्को गठबन्धन बनाएको हामीले थाहा पायौँ। यो चाहिँ मोर्चामा सरकारमै भएका दलहरू छन्। अब यो के हो बुझ्न जरुरी भयो। त्यही गठबन्धन भित्र भएको ठुलो दलको नेता देशमै नभएका बेलामा सरकार भित्रै सहभागी दलहरू मिलेर अर्को मोर्चा बनाउनु अनि यी महत्त्वपूर्ण विषयहरू ओझेलमा पर्नु, यसलाई अलिकति ध्यानमा राख्नुपर्छ कि भनेर मैले आज आफ्नो कुरामा यो विषयलाई जोड दिएँ। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले विकास निर्माणमा बजेट राख्न नसकेको सरकारले राष्ट्रपति, प्रधानमन्त्री र उपराष्ट्रपति जस्ता कार्यमा मनलाग्दी बजेट थुपारेको आरोप लगाउनुभयो। उहाँले राष्ट्रपति देशको कार्यकारी प्रमुख भए पनि उहाँको सेवामा ठूलो जनशक्ति परिचालन गर्ने र सोही अनुरूप बजेट खन्याउने परम्परा अन्त्य गर्न माग गर्नुभयो। देश बर्बाद हुँदैछ तर सरकार मोज मस्तीमा रहेको अवस्था छ। मैले यो कुरा बारम्बार भन्दै आएको छु। आज राष्ट्रपति कार्यालय यति धेरै कर्मचारीहरू, सल्लाहकारहरू यसरी थपिँदै लगेको छ। उनीहरूलाई गाडी घोडा सेवा सुविधा व्यापक बढाएर लिएर गएको छ। अनि हामीले त्यो कार्यकारी कार्यालय हो कि त्यो कस्तो भूमिकाको कार्यालय हो राष्ट्रपति कार्यालय, आज त्यस प्रकारले सेवा सुविधा बढाउनु पर्ने, सारा सल्लाहकारको पङ्क्ति राख्नु पर्ने, यस्तो फाल्ने ढङ्गले राज्यको खर्च त्यस्ता क्षेत्रहरूमा खर्च गर्दै अगाडि बढिएको छ। एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले प्रधानमन्त्रीको सचिवालय खारेज गर्न माग गर्नुभयो। उहाँले काम नै नहुने सचिवालयमा भयभरका सचिवको उपस्थिति हुँदा खर्च बढ्ने भन्दै त्यस्ता सचिवालय खारेज गर्नुपर्ने माग गर्नुभयो। उहाँले भन्नुभयो, सम्माननीय प्रधानमन्त्रीको सचिवालय अस्तव्यस्त छ, विघटन गरे हुन्छ त्यस्ता सचिवालय र अहिले मन्त्रीहरूले मन नपराएका सचिव जति त्यहाँ कबाडी थन्क्या जस्तो, कबाडी खाना जस्तो थन्क्याउने स्थिति रहेछ। हरेक मान्छे फ्रस्ट्रेट सचिवहरू त्यहाँ जम्मा हुनेपछि तिनीहरूले काम गर्छन्। यतातिर सम्माननीय प्रधानमन्त्रीको ध्यान जान जरुरी छ। नेपालमा बढ्दो शैक्षिक स्तरसँगै प्रजनन दर सामान्यतया घट्दै गएको एक सर्वेक्षणले देखाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको 2022 जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण अनुसार कुनै शिक्षा हासिल नगरेका महिलाले 3 जना भन्दा बढी बच्चा जन्माउने गरेका छन्। माध्यमिक स्तरमाथिको शिक्षा हासिल गरेका महिलाले धेरैमा 2 जनासम्म बच्चा जन्माउने गरेका छन्। यसका साथै घर परिवारको आर्थिक स्तर बढ्दै जाँदा प्रजनन दर घट्दै गएको यो सर्वेक्षणले देखाएको छ। सबैभन्दा गरिब घर परिवारका महिलाले 2.8% बच्चा जन्माउने गरेका छन् भने सबैभन्दा सम्पन्न घर परिवारका महिलाहरूले 1.6% बच्चा जन्माउने गरेका छन्। यस्तै 15 देखि 49 वर्षका विवाहित महिलामध्ये 57%ले परिवार नियोजनको साधन वा विधि प्रयोग गर्ने गरेको सर्वेक्षणले देखाएको छ। वीर अस्पतालका 700 शय्या आजबाट निशुल्क गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले वीर अस्पतालको क्याबिन र आइसियु बाहेकका सबै 700 शय्यालाई निशुल्क गरिएको घोषणा गर्नुभयो। यसअघि जनरल बेडको 200 रुपियाँ शुल्क दिने गरिएको थियो। स्वास्थ्य मन्त्री बस्नेतको निर्देशनमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सको कार्यकारी परिषदले सो शय्या निशुल्क गरेको हो। वीर अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले आजबाट जनरल बेड निशुल्क हुने जानकारी दिँदै मन्त्रालयले यसका लागि शोध भर्ना दिने बताउनुभयो। जनरल बेड निशुल्क गरेपछि वार्षिक रूपमा 7 करोडको आर्थिक भार पर्ने डाक्टर पौडेलले बताउनुभयो। यसअघि वीरमा 10% शय्या निशुल्क गरिएको थियो भने जनरल बेडका लागि प्रति शय्या प्रतिदिन 200 रुपियाँ सेवा शुल्क तिर्नु पर्थ्यो। सरकारले को सहयोगसँगै शल्यक्रिया लगायतको सेवा सुविधामा वृद्धि गरेर थप आय आर्जन गर्न सकिने न्याम्सका शिक्षा अध्यक्ष डाक्टर लोचन कार्कीले बताउनुभयो। वीरमा जम्मा 950 शय्या छन्। यस अन्तर्गत 700 जनरल बेड र बाँकी रहेका 250 शय्या आइसियु, क्याबिन, एचडी, पोस्ट अपरेटिभ लगायतका शय्या रहेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी। सनराइज बैंकको
उपचारमा साथ औषधिदेखि ओपिडी सम्मको सनराइज ब्याङ्कको सबै बचतकर्ताहरूले स्वास्थ्य योजना अन्तर्गत रु 1 लाखसम्मको स्वास्थ्य बिमा र रु 5 लाखसम्मको दुर्घटना बिमा प्राप्त गर्न सक्नुहुनेछ। साथै भारत, सिङ्गापुर र थाइल्यान्डका विभिन्न अस्पतालमा गरिएका उपचार खर्चमा समेत स्वास्थ्य बिमा लिन सकिनेछ। सनराइज ब्याङ्क, हामी सँगसँगै। के तपाईँ आफ्नो प्रोफेसनल करियरलाई थप उचाइमा पुर्याउन चाहनुहुन्छ? आउनुहोस्, मेट लाइफमा लाइफ इन्स्योरेन्स कन्सल्टेन्टको रूपमा आफूलाई सफलताको शिखरमा पुर्याउनुहोस्। अन्तर्राष्ट्रिय स्तरको तालिम, निरन्तर सिकाइ र विकास साथै थुप्रै दिगो सुविधाहरू प्राप्त गर्ने अवसर लिएर मेट लाइफको प्रोफेसनल टिमको सगौरव, सफल र सम्मानित सदस्य बन्नुहोस्। मेरो आत्मविश्वास, मेरो मेट लाइफ। इन्स्योरेन्स कन्सल्टेन्ट बन्नको लागि www.metlife.com.np मा आफ्नो विवरण पठाउनुहोस् वा TRN टाइप गरी 32288 मा SMS गर्नुहोस्। मेट लाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले बर्खे धान रोपाइँका लागि 71,000 मेट्रिक टन रासायनिक मल मौजुदात रहेको जनाएको छ। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरका क्रममा सांसदले उठाएको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री पुष्पकमल दाहालले विभिन्न बिक्री डिपोहरूमा 71,000 मेट्रिक टन रासायनिक मल मौजुदात रहेको जानकारी दिनुभएको हो। गत वर्षको साउनदेखि हालसम्म 3,51,000 टन रासायनिक मल आयात भएकोमा 71,000 टन रासायनिक मल मौजुदात रहेको उहाँले बताउनुभयो। रासायनिक मलको आपूर्ति व्यवस्था विगतका वर्षहरूमा भन्दा सुदृढ भएको जानकारी गराउन चाहन्छु। 2079 श्रावण महिनादेखि हालसम्म 3,51,000 मेट्रिक टन रासायनिक मल आयात भएको छ। त्यो मध्ये 71,000 मेट्रिक टन विभिन्न बिक्री डिपोहरूमा मौजुदात रहेको छ। भारतको कलकत्ताबाट 45,000 मेट्रिक टन DAP यो महिनाभित्र नेपाल भित्रिने व्यवस्था गरिएको छ। धान रोप्ने सिजनमा विगतको जस्तो मल अभाव हुने अवस्था यसपटक रहेको छैन। सुरुमा रासायनिक मलको लागि रु 15 अरब विनियोजन भए पनि थप रु 23 अरबको स्रोत सुनिश्चित गरी मल आपूर्ति व्यवस्थालाई सुदृढ गरिएको छ। फरक प्रसङ्गमा दाहालले आन्तरिक खपत भएर बचेको विद्युत मात्रै भारतलाई निर्यात गर्ने सरकारको नीति रहेको बताउनुभयो। अहिले विद्युत व्यापारका लागि सम्झौता भइ नसकेको भन्दै प्रचलित कानुनको परिधिभित्र रही विद्युत व्यापार सम्झौता हुने र त्यसको तयारी भइरहेको उहाँले जानकारी दिनुभयो। चालु आर्थिक वर्षको 11 महिनामा करिब 8 अर्ब रुपियाँ बराबरको अलैँची निर्यात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत साउनदेखि जेठसम्ममा 7 अर्ब 70 करोड 19 लाख रुपियाँ बराबरको 93,86,279 किलो अलैँची निर्यात भएको हो। यो निर्यात हालसम्मको उच्च रहेको विभागको तथ्याङ्क छ। यसअघि आर्थिक वर्ष 2077-78 मा 7 अर्ब 1 करोड 8 लाख रुपियाँ बराबरको अलैँची निर्यात भएको थियो। गत आर्थिक वर्ष 4 अर्ब 81 करोड 34 लाख रुपियाँ बराबरको 53,67,443 किलो अलैँची निर्यात भएको विभागको तथ्याङ्क छ। नेपाली अलैँचीको मुख्य बजार भारत मात्र रहे पनि पछिल्लो समय जर्मनी, इटाली, अमेरिका, पाकिस्तान लगायतका मुलुकमा निर्यात हुन थालेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जर्मनीको संसदले आप्रवासी सम्बन्धी कानुनमा परिवर्तन गर्दै सिपमूलक कामदार मुलुक भित्राउने नयाँ विधेयक पारित गरेको छ। लगातारको कामदार अभावको समस्याका निम्ति सिपमूलक कामदार अन्य मुलुकबाट भित्राउने सरकारले निर्णय गरेको हो। सो कानुन अनुसार भिसा आवेदन दिँदा सिपको दक्षता, उमेर र भाषागत ज्ञानका अङ्क प्रदान गरिनेछ। हाल जर्मनीका आधा भन्दा बढी कम्पनीहरूमा दक्ष कामदारको अभाव छ। जर्मनीका 22,000 कम्पनीमा 53% कामदार अभाव रहेको तथ्याङ्क सार्वजनिक गरिएको छ। अब खेल प्रसङ्ग। जिम्बाब्वेमा जारी अन्तर्राष्ट्रिय 1 दिवसीय विश्वकप क्रिकेट छनौटमा नेपाल र नेदरल्यान्ड्स बीच आज प्रतिस्पर्धा हुँदैछ। हरारेमा हुने सो खेल नेपाली समयअनुसार मध्याह्न पाउने 1 बजे सुरु हुनेछ। सुपर 6 मा पुग्नका लागि दुवै टोलीलाई जित्नै पर्ने दबाव छ। छनौट अन्तर्गत यसअघि भएका 3 खेलमा नेपाल 1 मा मात्र विजय भएको छ। यस्तै 2 खेल खेलेको नेदरल्यान्ड्स 1 मा विजय हुँदा 1 खेलमा पराजित भएको छ। आजको खेलमा नेपाललाई हराए पनि नेदरल्यान्ड्सलाई सुपर 6 मा पुग्न अर्को खेलमा वेस्ट इन्डिजलाई हराउनु पर्ने हुन्छ। यसअघि नेपाल आयोजक राष्ट्र जिम्बाब्वेसँग 8 विकेटले पराजित भएको थियो। त्यस्तै दोस्रो खेलमा संयुक्त राज्य अमेरिकामाथि 6 विकेटको जित निकाल्दा तेस्रो खेलमा वेस्ट इन्डिजसँग 101 रनको फराकिलो अन्तरले पराजित भएको थियो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिक बदलिरही हल्कादेखि मध्यम वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघ गर्जन चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको विभागको भनाइ छ। केही बेलाअघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:09 भयो। सूर्यास्त साँझ 7:03 हुनेछ। हवस् त यिनी प्रसङ्ग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी ल्याइ सकिन्छ। हाम्रो अर्को बुलेटिन 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी नवीन र म रमेश बिदा हुन्छु। नमस्कार।